आज चाहिँ हामीले फोर्थ च्याप्टर स्टार्ट गर्छौं काइनेटिक्स अफ पार्टिकल्स इम्पल्स एन्ड मोमेन्टम। अब हामीले अगाडि एउटा भर्चुअल वर्कको च्याप्टर पढ्यौं, त्यसपछि काइनेटिक्स अफ पार्टिकल्स, फोर्स मास एन्ड एक्सिलरेसन, काइनेटिक्स अफ पार्टिकल्स, वर्क एन्ड इनर्जी, त्योबाट हामीले प्रब्लमहरु सल्भ गर्ने हेर्यौं हैन। अब काइनेटिक्सको चाहिँ अर्को एउटा प्रिन्सिपल इम्पल्स एन्ड मोमेन्टमको प्रिन्सिपल युज हुन्छ। हामीले तीनटा प्रिन्सिपल युज पढ्नुपर्ने हुन्छ। अब पछि रिजिड बडीको लागि पनि यही तीनटा प्रिन्सिपल नै हो, तर त्यसमा चाहिँ रोटेसनहरु एड गरेको हुन्छ। अब फोर्स मास एन्ड एक्सिलरेसन कतिलाई युज गर्ने, त्यो भनेको F इक्वल टु ma, फोर्स मास र एक्सिलरेसनको रिलेसन चाहियो भने त्यतिबेला हामीले F इक्वल टु ma इक्वेसन लगाएर सल्भ गर्न सकिने भयो। अब वर्क एन्ड इनर्जी मेथड भने जुन छ, त्यो वर्क एन्ड इनर्जी मेथडमा हामीलाई फोर्स मास भेलोसिटी र डिस्प्लेसमेन्ट दिने बित्तिकै हामीले चाहिँ सेकेन्ड वर्क एन्ड इनर्जी मेथड युज गर्छौं। त्यसमा पनि हामीले अब वर्क एन्ड इनर्जी प्रिन्सिपल पनि युज गर्न सक्यो, कन्जर्भेसन अफ इनर्जी पनि युज गर्न सक्यो। त्यो कति बेला युज गर्ने, कन्जर्भेसन अफ इनर्जी व्हेन ओन्ली कन्जर्भेटिभ फोर्स एक्ट अन द बडीमा चाहिँ कन्जर्भेटिभ फोर्स मात्रै एक्ट गरिरहेको केसमा हामीले वर्क एन्ड इनर्जी मेथड युज कन्जर्भेसन अफ इनर्जी युज गर्छौं। त्यसमा त्यो पनि वर्क एन्ड इनर्जी प्रिन्सिपलकै अलिकति डिराइभ गरेको फर्म मात्र हो भयो है। अब त्यो अगाडिकोमा के प्रब्लम छ, प्रोसेसहरु सबैमा अब सिमिलर छ। हाम्रो क्वेशन दिएको हुन्छ, त्यसलाई फ्री बडी डायग्राम बनाउनु पर्यो, त्यसपछि कुन इक्वेसन लगाउने, त्यो इक्वेसन लगाएर अब समेसन fx समेसन fy x डाइरेक्सनमा के हुन्छ, y डाइरेक्सनमा के हुन्छ, त्यसरी इक्वेसनहरु निकाल्ने र सल्भ गर्ने। अब त्यसमा कुनै बेला काइनेमेटिक्सको इक्वेसनहरु युज गर्नुपर्ने हुन सक्छ, त्यो कन्डिसन हेरी हुने भयो। अगाडिको बुझिराछौ नि हैन, अहिलेसम्मको के प्रब्लम छ? ल छैन भने हामी इम्पल्स एन्ड मोमेन्टम यो मेथडमा जाउँ। काइनेटिक्स अफ पार्टिकल्स इम्पल्स एन्ड मोमेन्टम। अब हाम्रो अगाडिको जुन छ वर्क एन्ड इनर्जी भनेको फोर्स मास र भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन भयो भने हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल युज गर्छौं। अब त्यो बाहेक हाम्रो चाहिँ फोर्स मास भेलोसिटी र टाइमको रिलेसन चाहियो भने, फोर्स मास त सबैको लागि हुने भयो, फोर्स भेलोसिटी र टाइमको रिलेसन चाहियो भने त्यो केसमा चाहिँ हामीले यो जुन इम्पल्स एन्ड मोमेन्टमको प्रिन्सिपल युज गर्छौं। अब टाइम आउने बित्तिकै चाहिँ हाम्रो कुनमा जाँदो रहेछ त, इम्पल्स एन्ड मोमेन्टम। टाइमको कुरा आउने बित्तिकै इम्पल्स एन्ड मोमेन्टम। अब हामीले F इक्वल टु ma गरेर एक्सिलेरेसन निकालेर त्यसमा टाइम राखेर अब भेलोसिटीहरु निकाल्न पनि सकिने भयो। अब त्यसैगरी F इक्वल टु ma मा हामीले काइनेमेटिक्सको इक्वेसन निकालेर भेलोसिटी डिस्प्लेसमेन्टको रिलेसनबाट गर्न पनि सकिने भयो। तर अब हाम्रो यसमा चाहिँ प्रब्लम डाइरेक्ट गर्नु पर्दाखेरि F इक्वल टु ma इक्वेसनबाट नगरिकन हाम्रो टाइमको रिलेसन आउने बित्तिकै चाहिँ हामी यो लिनियर इम्पल्स एन्ड मोमेन्टमको मेथडबाट गर्छौं। प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टमको मेथडबाट हामीले सल्भ गर्छौं। In this section, we will integrate the equation of motion with respect to time and thereby obtain the principle of impulse and momentum. हाम्रो चाहिँ जुन F इक्वल टु ma छ त्यसलाई इन्टिग्रेट गरेर हाम्रो प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम निकाल्छौं। The resulting equation will be useful for solving problems involving force, velocity and time. Force, velocity र time को चाहिँ जुन रिलेसन छ त्यसका लागि हाम्रो इम्पल्स एन्ड मोमेन्टमको प्रिन्सिपल युज हुन्छ। अब हामीलाई थाहा छ समेसन F इक्वल टु ma, त्यसलाई हामीले a लाई चाहिँ के लेख्न सकिन्छ, dv/dt। a भनेको dv/dt, dt लाई हामीले यो साइडमा लैजाउँ र इन्टिग्रेट गरौँ।
where A and B are both measured from inertial frame of reference. एउटा कुनै फ्रेमको रिफरेन्समा चाहिँ हामीले एक्सिलरेसन र भेलोसिटी मेजर गरिन्छ। अब हामीले यो यसलाई रिअरेन्ज गर्यौँ, समेसन एफ डिटी इज इक्वल टु एम डिबी गरेर इन्टिग्रेट गर्यौँ। यता चाहिँ T1 देखि T2 सम्म इन्टिग्रेट गर्यौँ, यता चाहिँ V1 देखि V2 सम्म इन्टिग्रेट गर्यो भने हाम्रो रिलेसन के आउँछ त भन्दा समेसन T1 टु T2 एफ डिटी इज इक्वल टु एम V1 देखि V2 सम्म इन्टिग्रेट गरेर डिबी लाई इन्टिग्रेट गर्यौँ। अब समेसन एफ डिटी इन्टिग्रेसन T1 देखि T2 सम्म इज इक्वल टु एम V2 माइनस एम V1। अब यो जुन एमबी भनेको छ, यो एमबी भनेको के हो? हामीले अगाडि डिफाइन गरिसकेका छौँ। एमबी भनेको एकजनाले भन यो एमबी भनेको के हो? हामीले फर्स्ट च्याप्टरमा डिफाइन गरिसकेका छौँ यो टर्मलाई। लिनियर मोमेन्टम होइन, एमबी भनेको लिनियर मोमेन्टम। लिनियर मोमेन्टम, एङ्गुलर मोमेन्टमहरू हामीले फर्स्ट च्याप्टरमा पढिसकेका छौँ। एमबी भनेको लिनियर मोमेन्टम भयो। यो अगाडिको जुन छ नि यो टर्म एफ डिटी, यसलाई इन्टिग्रेसन गरेको यो टर्म भनेको लिनियर इम्पल्स हुन्छ। त्यही भएर यो इक्वेसनलाई हामीले के भन्छौँ? द इक्वेसन इज रिफर्ड टु एज प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम। यो इक्वेसन भनेको लिनियर इम्पल्स र मोमेन्टमको इक्वेसन भनेर भनिन्छ। यसलाई प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम भन्छौँ। अब यसलाई रिअरेन्ज गर्दा पहिला यो हेरौँ। लिनियर मोमेन्टम इच अफ द टु भेक्टर्स अफ द फर्म यल एम इज इक्वल टु एमबी इन इक्वेसन। यो दुईटा फर्महरू छ जुन छ, त्यो भनेको चाहिँ पार्टिकल्सको लिनियर मोमेन्टम। एमबीलाई हामीले लिनियर मोमेन्टम भनेर अगाडि डिफाइन गरिसकेका छौँ। यो दुईटा भेक्टर भनेको लिनियर मोमेन्टम हो, त्यसलाई यसले रिप्रेजेन्ट गरिन्छ। सिन्स एम इज पोजिटिभ स्केलर, द लिनियर मोमेन्टम भेक्टर हेज सेम डिरेक्सन एज भी। भीको जुन डिरेक्सन छ त्यही डिरेक्सनमा नै लिनियर मोमेन्टमको डिरेक्सन हुन्छ। मास भनेको स्केलर भयो। एन्ड इट्स म्याग्निट्युड एमबी एज युनिट अफ मास टाइम्स भेलोसिटी भनेको केजी डट मिटर पर सेकेन्ड अर स्लग डट फिट पर सेकेन्ड। यो चाहिँ यसको युनिट हुने भयो। यो जुन दुईटा टर्म छ त्यो भनेको लिनियर मोमेन्टम, त्यो दुईटा टर्म भनेको लिनियर मोमेन्टम भयो। यो चाहिँ फाइनल लिनियर मोमेन्टम, यो चाहिँ इनिसियल लिनियर मोमेन्टम। अब त्यसै गरी जुन टर्म छ इन्टिग्रल टर्म छ, द इन्टिग्रल आई इज इक्वल टु यो एफ डिटी भनेर छ, यसलाई चाहिँ लिनियर इम्पल्स भनिन्छ। यसले चाहिँ के मेजर गर्छ भन्दा त्यो फोर्स जुन छ, हामीले फोर्स लगाइरहेको छौँ त्यति टाइमसम्म लगाउँदा त्यसको इफेक्ट के हुन्छ। दिस टर्म इज अ भेक्टर क्वान्टिटी विच मेजर्स द इफेक्ट अफ अ फोर्स ड्युरिङ द टाइम द फोर्स एक्ट्स। फोर्सले एक्ट गर्ने टाइममा त्यसको चाहिँ इफेक्ट के हुन्छ। फोर्सले एक्ट गर्ने टाइममा यसको इफेक्ट चाहिँ के हुन्छ, त्यो चाहिँ लिनियर इम्पल्सले दिने भयो। द इन्टिग्रल आई इज इक्वल टु, एकछिन है,
हाम्रो यो लिनियर इम्पल्स भनेको छ यो भनेको यसले चाहिँ जुन फोर्स सर्टेन टाइममा फोर्स लगाएको छ यो dt टाइममा फोर्स लगाउँदाखेरि त्यसको इफेक्ट के हुन्छ भनेर दिनु भयो सिन्स टाइम इज अ पोजिटिभ स्केलर द इम्पल्स एक्ट्स इन सेम डिरेक्सन एज द फोर्स एन्ड इट्स म्याग्निट्युड एज युनिट फोर्स टाइम्स टाइम न्युटन सेकेन्ड हुने भयो यसको युनिट भनेको अब if the force is expressed as a function of time the impulse can be determined by direct evaluation of the integral. In particular, if the force is constant in both magnitude and direction, the resulting impulse become के हुन्छ यदि चाहिँ यो टाइम सर्टेन टाइम इन्टरभल दिएको छ त्यति बेलाको टाइम इन्टरभलमा चाहिँ हाम्रो के हुन्छ भन्दा यो जुन इम्पल्स भनेको एफसी T2 minus T1 यो कन्स्ट्यान्ट फोर्स लागिरहेको केसमा चाहिँ एफसी T2 minus T1 हुने भयो यो टर्म भनेको लिनियर मोमेन्टम यो यतापट्टिको जुन यो टर्म छ लिनियर मोमेन्टम यो टर्म भनेको लिनियर इम्पल्स यो दुईटा टर्मलाई हामीले इक्वेट गर्यौं अब हामीले यसलाई रिअरेन्ज गरेर यसलाई चाहिँ हामीले यो साइडमा लगेर यसरी इक्वेसन लेख्न सकिन्छ प्रब्लम सल्भिङ का लागि के लेखिन्छ भन्दा फर प्रब्लम सल्भिङ प्रिभियस इक्वेसन विल बी रिरिटन इन फर्म mb1 plus summation t1 to t2 f dt is equal to mb2 यो इक्वेसन युज गर्छौं हामीले यसमा सल्भ गर्नका लागि युज गर्ने इक्वेसन भनेको यो भयो यो चाहिँ प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम को इक्वेसन which states that initial momentum of the particle at time t1 plus the sum of all the impulses applied to the particle from t1 to t2 is equivalent to final momentum of the particle at time t2. Initial momentum of the particle at time t1 plus the sum of all the impulse applied at particle from t1 to t2 t1 देखि t2 सम्म जुन जुन फोर्सले इम्पल्स लगाइराछ is equal to final momentum of the particle at time t2. टाइम t2 मा भएको यसको फाइनल लिनियर मोमेन्टम लिएर हामीले चाहिँ यसरी यो इक्वेसन लिएर सल्भ गर्छौं टिपम कपीमा mb1 plus summation t1 to t2 f dt is equal to mb2 यो हाम्रो प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम हो है अब यसलाई यो टर्मलाई चाहिँ हामीले यो फिगरमा देखाइराछौं तलको फिगरमा देखाइराछ यो इनिशियल मोमेन्टम भयो त्यसलाई हामीले mb1 भनेर देख्यौं त्यसपछि इम्पल्स जुन जुन फोर्सहरुले लगाइराछ यसमा चाहिँ फोर्स जुन फोर्सले लगाउँछ त्यसलाई कन्सिडर गर्नु पर्यो is equal to final momentum mb2. These three terms are illustrated graphically on the impulse and momentum diagram shown in figure. The two momentum diagrams are simply outlined shape of the particle which indicate the direction and magnitude of particles initial and final momentum mb1 and mb2. यसको जुन शेप छ हाम्रो यो फर्स्ट को लागि चाहिँ हामीले mb1 र mb2 भनेर यसको चाहिँ मोसनलाई देखाउनु पर्यो र फोर्स जुन लागिराछ त्यो चाहिँ हामीले इम्पल्स डायग्राममा देखाउँछौं यसमा अब फोर्स यो जुन लिनियर के रे मोमेन्टमको डाइरेक्सन छ नि त्यो भनेको भेलोसिटीको डाइरेक्सन जता छ भेलोसिटीको डाइरेक्सन यता छ भनेपछि यो यसको डाइरेक्सन पनि mb1 को डाइरेक्सन पनि त्यतै हुने भयो अब फाइनल मोमेन्टमको पनि भेलोसिटी v2 को डाइरेक्सन जता छ mb2 को डाइरेक्सन पनि त्यतै हुन्छ Similar to the free body diagram, the impulse diagram is the outlined shape of particles showing all the impulse that act on the particle when it is located at some intermediate point along its path. अब हाम्रो यो जुन इम्पल्स डायग्राम छ यसले चाहिँ मोसन कता भएको भनेर देखाउने भयो इनिशियल मोमेन्टम डायग्रामले दुईटाले अब इम्पल्स डायग्राममा चाहिँ फोर्सहरु कुन कुन लागेको छ त कुन कुन फोर्सले लागेको छ यो बडीमा त्यो चाहिँ देखाइन्छ हामीले यसमा सल्भ गर्ने बेलामा इनिशियल मोमेन्टम इम्पल्स डायग्राम र फाइनल मोमेन्टम भनेर यसरी देखाइन्छ अब यसलाई सल्भ गरौँ हामीले x एक्सिस को लागि mbx plus summation t1 to t2 fx dt is equal to mbx2 हुने भयो त्यसैगरी y डाइरेक्सनमा mby1 plus summation t1 to t2 fy dt is equal to mby2 र अब 3 डाइमेन्सनलमा हेर्नु पर्यो भने
अब mvz पनि हेर्नु पर्यो प्लस समेसन t1 to t2 fz dt इज इक्वल टु mvz2 हामीले अब यसरी नै हामीले 2 डाइमेन्सनल प्रब्लम हुन्छ धेरै जसो 3 डाइमेन्सनल आउँदैन यो x र y मा चाहिँ हामीले यसलाई यो सबैलाई mb लाई पनि रिजल्भ गर्न सकिने भयो mb cos थीटा mb sin थीटा गरेर रिजल्भ गर्न सकिने भयो त्यसैगरी अब यसमा कुन कुन फोर्स लागेको छ f dt भनेर हामीले लिन्छ र त्यसपछि mb2 यो पनि हामीले x र y कोअर्डिनेटको टर्म रेक्टेंगुलर कम्पोनेन्टमा रिजल्भ गरेर यसलाई चाहिँ यो दुईटा इक्वेसन लिएर सल्भ गर्छौं अब सिस्टम अफ पार्टिकल्स एउटा पार्टिकल मात्र होइन मल्टिपल पार्टिकल्सहरु छ भने मल्टिपल पार्टिकलहरु भएको केसमा चाहिँ हामीले के गरिन्छ भन्दा यो जुन फोर्सहरु सबैको चाहिँ लिनियर मोमेन्टमको सम पार्टिकल 1 को पार्टिकल 2 को पार्टिकल 3 को लिनियर इनिशियल लिनियर मोमेन्टम प्लस त्यसमा आउने लिनियर इम्पल्सको सम इज इक्वल टु त्यो सबै पार्टिकलको फाइनल लिनियर मोमेन्टम त्यो इक्वेट गरेर हामीले मल्टिपल पार्टिकल्सका लागि सिस्टम अफ पार्टिकल्सका लागि सल्भ गर्न सकिने भयो द प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम फर अ सिस्टम अफ पार्टिकल्स मुभिङ रिलेटिभ टु इनर्शियल रिफरेन्स इज obtained फ्रम इक्वेसन अफ मोसन एप्लाइड टु अल द पार्टिकल अफ द सिस्टम सबै पार्टिकलका लागि हामीले यो इक्वेसन अफ मोसनमा चाहिँ हामीले लगेर त्यसलाई सल्भ गर्यो भने के हुन्छ त्यसको यो सबैको सम लिनियर मोमेन्टमको टाइम t1 मा भएको सबैको सम प्लस त्यसमा हुने लिनियर इम्पल्सको सम इज इक्वल टु फाइनल लिनियर मोमेन्टम एट टाइम t2 यो इक्वेसनबाट के थाहा भयो भन्दा दिस इक्वेसन स्टेट्स दैट द इनिशियल लिनियर मोमेन्टम अफ द सिस्टम प्लस द इम्पल्स अफ all external force acting on the system from t1 to t2 is equal to the system's final linear momentum यो इक्वेसनमा हामीले मल्टिपल डिफरेन्ट नम्बर अफ सिस्टम अफ पार्टिकल्स डिफरेन्ट अब दुईटा पार्टिकल तीनटा पार्टिकलको लागि केस गर्नु पर्यो भने सबैको सम गरेर हामीले त्यसलाई सल्भ गर्न सकिने भयो अब प्रोसिड्युर फर एनालाइसिस हेरौं द प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम इज युज्ड टु सल्भ प्रब्लम्स इन्भल्भिङ फोर्स टाइम एन्ड भेलोसिटी फोर्स टाइम र भेलोसिटीको रिलेसन युज गरेर फोर्स टाइम र भेलोसिटीको रिलेसन निकाल्नु पर्ने छ भने यो प्रिन्सिपल युज गरेर सल्भ गरिन्छ अब यसलाई एप्लिकेसनका लागि के प्रोसिड्युर फलो गर्ने त पहिला इस्टाब्लिश द XYZ इनर्शियल फ्रेम रिफरेन्स पोइन्ट लिनु पर्यो एन्ड ड्र द पार्टिकल्स फ्री बडी डायग्राम इन अर्डर टु अकाउन्ट फर द अल द फोर्सेस दैट प्रोड्युस इम्पल्स अन द पार्टिकल पहिला सुरुमा फ्री बडी डायग्राम बनाउने त्यो बडीका लागि कुन कुन फोर्सहरु कुन पोइन्टमा एक्ट गरिरहेछ भनेर हेर्नका लागि हामीले फर्स्टमा चाहिँ फ्री बडी डायग्राम बनाउनु पर्यो अनि त्यसपछि डिरेक्सन कुन डिरेक्सनमा चाहिँ इनिशियल र फाइनल भेलोसिटी छ त्यो चाहिँ डिटरमाइन गर्नु पर्यो यदि दिएको छ भने त्यही डिरेक्सन लिनु पर्यो यदि दिएको छैन भने पोजिटिभ एक्स एक्सिस भनेर हामीले एजम्पसन लिन्छौं पोजिटिभ एक्स एक्सिस र पोजिटिभ वाइ एक्सिसमा त्यसको भेलोसिटी छ भनेर हामीले एजम्पसन लिन्छौं The direction and sense of the particle's initial and final velocity should be established. त्यसपछि if a vector is unknown, assume that the sense of its component is in direction of positive inertial coordinates. X र y कोअर्डिनेटमा पोजिटिभ डिरेक्सनमा हुन्छ भनेर हामीले एजम्पसन लिन्छौं अब त्यसपछि हामीले यो माथिको कोअर्डिनेट सिस्टम जसरी इस्टाब्लिश गर्यौं त्यसमा चाहिँ हामीले प्रिन्सिपल अफ लिनियर इम्पल्स एन्ड मोमेन्टम त्यो भनेको mv1 प्लस f dt t1 देखि t2 सम्मको इज इक्वल टु mv2 भनेर जुन लिनियर मोमेन्टम लिनियर इम्पल्स एन्ड मोमेन्टमको इक्वेसन छ त्यो इक्वेसन लगाउँछ इफ मोसन अकर्स इन xy प्लेन द टु स्केलर कम्पोनेन्ट इक्वेसन क्यान बी फर्मुलेटेड अब xy प्लेनमा मात्रै मोसन हुन्छ भने त्यतिबेला हामीले स्केलर कम्पोनेन्ट x डिरेक्सनको र y डिरेक्सनको स्केलर कम्पोनेन्टहरु लिएर हामीले सल्भ गर्न सकिने भयो अब त्यसपछि realize that every force acting on the particle's free body diagram will create an impulse अब हाम्रो वर्क डन चाहिँ कुनै कुनै फोर्सले मात्र गर्छ सबै फोर्सले वर्क डन गर्दैन
तर यसमा जुन फोर्सहरु एक्ट गरिरहेको हुन्छ नि, जुन फोर्सले चाहिँ त्यो बडीमा एक्ट गरिरहेको हुन्छ, त्यो सबै फोर्सले चाहिँ इम्पल्स चाहिँ क्रिएट गरेको हुन्छ। यसमा एक्ट गर्ने सबै फोर्सले इम्पल्स क्रिएट गरेको हुन्छ, त्यो सबैलाई कन्सिडर गर्नु पर्यो। ल एक्जाम्पल हेरौँ। सिम्पल एक्जाम्पलबाट हेरिरहेको छु। यसमा 200 न्यूटन फोर्स लागिरहेछ 45 डिग्री एंगलमा। अब के भनेको छ, द 100 kg crate shown in figure is originally at rest on the smooth horizontal surface. If a towing force of 200 Newton acting at an angle of 45 degree is applied for 10 seconds, determine the final velocity and the normal force which the surface exerts on the crate during this time interval. त्यसमा चाहिँ 200 न्यूटन टोइङ फोर्स लगाइरहेछ, अनि त्यसपछि 10 कति टाइम भनेको छ 10 सेकेन्डलाई, भने त्यसको फाइनल भेलोसिटी र नर्मल फोर्स डिटरमाइन गर्नु पर्यो। सुरुमा फ्री बडी डायग्राम बनाऊ। यसमा कुन फोर्सहरु लागिरहेको हुन्छ त्यो सबैको फ्री बडी डायग्राम बनाउनु पर्यो। ल यो ट्राई गरौँ त। ल हामीले अगाडि जसरी जुन मेथडबाट गरिरहेको थियो त्यसरी नै अब यसको फ्री बडी डायग्राम बनाउने। इनिशियल भेलोसिटी के भनेको छ, रेस्टबाट स्टार्ट गरेको छ भनेको छ, v1 = 0 हुन्छ। फाइनल भेलोसिटी भनेको चाहिँ अब हामीले v2 भनेर निकाल्नु पर्यो। इक्वेसन लगाउने, अब मैले अघि नै देखाइसकेँ जुन इक्वेसन, त्यो इक्वेसन लगाउने। f * dt गरेर चाहिँ हामीले इक्वेसन लगाउनु पर्यो। त्यो इक्वेसन लगाइसकेपछि अनि सल्भ गर्ने। अब एउटा x डिरेक्सनमा लिनु पर्यो, अर्को y डिरेक्सनमा लिनु पर्यो र सल्भ गर्नु पर्यो। यसमा लाग्ने फोर्सहरु के छ, एउटा 200 न्यूटन भयो, अर्को वेट डाउनवर्ड डिरेक्सनमा w भयो, त्यसपछि नर्मल फोर्स अपर डिरेक्सनमा। फ्रिक्सनल फोर्स लाग्दैन किनभने स्मुथ हरिजन्टल सर्फेस भनेको छ। यसमा लाग्ने फोर्सहरु यति नै भयो। ओके हैन, हाम्रो यसमा लाग्ने फोर्स भनेको 200 न्यूटन, 981 न्यूटन चाहिँ डाउनवर्ड डिरेक्सनमा, नर्मल फोर्स चाहिँ अपर डिरेक्सनमा लागिरहेछ। भयो, ठीक छ यहाँसम्म भयो है। अब हाम्रो यो डायग्राम देखाउँ। इनिशियल मोमेन्टम लिनियर मोमेन्टम, त्यसपछि इम्पल्सको फिगर इज इक्वल टु फाइनल लिनियर मोमेन्टम। यो यसमा देखाउँदा यसमा लाग्ने
यसमा यो भेलोसिटी भनेको के छ v1 भनेको 0 छ v1 = 0 भनेपछि यसमा लिनियर मोमेन्टम 0 हुन्छ अब यसमा लाग्ने इम्पल्स भनेको के हुन्छ 200 न्यूटन * 10 सेकेन्ड यो डाइरेक्सनमा अब यता हरिजन्टल र भर्टिकल लिँदाखेरि 200 * 10 cos थीटा 200 * 10 sin थीटा हुन्छ त्यसैगरी 981 न्यूटन डाउनवर्ड डाइरेक्सनमा * 10 सेकेन्ड गर्नु पर्यो हामीले इम्पल्स लिने बेलामा nc * 10 सेकेन्ड गरेर हामीले यसको इम्पल्स लिनु पर्यो त्यसैगरी 100 * v2 हाम्रो यो जुन बडी छ यो बडीका लागि हुने लिनियर मोमेन्टम भनेको के छ 100 * v2 छ अब हामीले प्रिन्सिपल अफ लिनियर मोमेन्टम लिनियर इम्पल्स एन्ड मोमेन्टम लगाउँछौं लिनियर इम्पल्स एन्ड मोमेन्टम लगाउँदा के हुन्छ त हेरौँ है एकचोटी x डाइरेक्सनमा लगाउँछौं x डाइरेक्सनमा लगाउँदा के हुने भयो mvx1 + summation t1 to t2 fx dt = mvx2 x डाइरेक्सनमा मात्र लाग्ने फोर्सहरु कन्सिडर गर्नु पर्यो अब यो जुन टर्म छ यो टर्म भनेको 0 छ अब त्यसैगरी x डाइरेक्सनमा लाग्ने भनेको 200 cos 45 डिग्री * 10 सेकेन्ड = 100 v2 त्यसबाट v2 को भ्यालु कति आयो 14.1 मिटर पर सेकेन्ड v2 को भ्यालु भनेको 14.1 मिटर पर सेकेन्ड ठीक छ है हामीले अगाडि जसरी गरिरहेको थियो त्यो इक्वेसन लगेर राख्दिने र त्यसको अब भ्यालुहरु राख्दिने x डाइरेक्सनको भेलोसिटी के हुन्छ x डाइरेक्सनमा लाग्ने फोर्सहरु के हुन्छ त्यो भेलोसिटीहरु राख्दिएपछि अनि सल्भ गर्ने अब y डाइरेक्सनको लागि हेर त ल y डाइरेक्सनमा हाम्रो तीनटा फोर्सहरु हुन्छ एउटा 200 sin 45 डिग्री 10 सेकेन्ड अनि वेट नर्मल त्यो तीनटा जुन फोर्सहरु छ त्यो सम गरेर mvy2 भनेर लिनु पर्यो र त्यसपछि इक्वेट गर्नु पर्यो इक्वेट गरेर n को भ्यालु निकाल्न सकिन्छ कति आउँछ n को भ्यालु हेरौं सबैले y डाइरेक्सनमा भेलोसिटी के हुन्छ x त vy1 त 0 नै हुने भयो vy2 पनि के हुन्छ त्यो केसमा y डाइरेक्सनमा लाग्ने यो डाइरेक्सनमा त लिनियर मोमेन्टम छैन लिनियर मोमेन्टम भनेको यो डाइरेक्सन छ त्यही भएर यो टर्म पनि 0 हुने भयो y डाइरेक्सनको अब बाँकी रह्यो फोर्सहरु मात्र फोर्सहरुलाई इक्वेट गरेर हामीले सल्भ गर्न सकिने भयो कति आउँछ n को भ्यालु सर 838.57 ल ठीक छ 38.57 ल ठीक छ 840 न्यूटन आए त्योसँग अब 838 नै लेखे पनि भयो 840 सँग क्लोज आउने भयो है यही हो यसमा गर्नुपर्ने पनि त्यस्तो गाह्रो केही छैन हाम्रो जुन दिएको छ त्यो प्रब्लमलाई चाहिँ हामीले इम्पल्स एन्ड मोमेन्टम इक्वेसनमा राख्ने र यो इक्वेसनमा अब भ्यालुहरु कसरी लिने हो त्यो याद गर्नु पर्यो ठीक छ गाह्रो छ र छैन नि हैन नेक्स्ट क्वेशनमा जाऊ block A and block B shown in figure has a mass of 3 kg and 5 kg respectively. If the system is released from rest, determine the velocity of block B in 6 seconds. Neglect the mass of pulley and cord. पुल्ली र कोडको चाहिँ मासलाई नेग्लेक्ट गर्ने भनेको छ 6 सेकेन्ड सम्म यसमा फोर्स कुन फोर्सहरु लाग्छ त्यो हेर्ने र यो प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम युज गरेर सल्भ गर्ने ए र बी दुईटैको मोसन भनेको y डाइरेक्सनमा छ हैन y डाइरेक्सनमै भेलोसिटी भनेर एजम्पसन गर्नु पर्यो इनिशियली रेस्टमा छ पहिला अब हामीले टेन्सन यसमा भएको टेन्सन निकाल्छौं TA TB त्यो भ्यालुहरु निकाल्छौं त्यो निकालिसकेपछि अनि त्यो दुईटाको रिलेसन निकालिसकेपछि त्यसलाई लगेर राखिदिन्छौं हाम्रो प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टममा यसलाई सल्भ गरौँ सबैले
एउटा यो डी को लागि फ्री बडी डायग्राम बनाऊ यो पुल्लीका लागि किनभने हाम्रो यसको यो रिलेसन देखाउनु पर्ने हुन्छ त्यसपछि ए का लागि फ्री बडी डायग्राम बनाऊ त्यसपछि बी का लागि फ्री बडी डायग्राम बनाऊ अनि यो जुन पुल्लीको छ पुल्लीकोबाट T1 र T2 को रिलेसन आउँछ त्यसपछि T1 को रिलेसन आइसकेपछि हामीले यसमा लाग्ने फोर्सहरु के छ त्यो कन्सिडर गरेर सल्भ गर्छौं यसको लागि ए का लागि छुट्टै सल्भ गर्छौं बी का लागि छुट्टै सल्भ गर्छौं दुईटा इक्वेसन आइसकेपछि अब त्यसमा इक्वेट गरेर हामीले भ्यालु निकाल्छौं दुईटा डिपेन्डेन्ट मोसन भयो काइनेमेटिक्स को रिलेसन पनि लगाउनु पर्छ SB plus 2SA is equal to constant हुन्छ यल SB is equal to minus 2SA हुन्छ के रे VB is equal to minus 2VA भनेर त्यसरी हामीले रिलेसन निकाल्न सकिने भयो त्यसलाई डेरिभेटिभ गरेर यो सल्भ गरौँ सबैले म फ्री बडी डायग्राम देखाइदिन्छु TA को चाहिँ यो जुन छ यो पुल्लीको लागि TA TB TB हुने भयो TA is equal to 2TB त्यसपछि 2TB यो जुन छ हाम्रो ए ब्लक ए का लागि चाहिँ यो जुन TA को ठाउँमा हामीले 2TB भनेर राख्दियौ 2TB माथि अप्पर डाइरेक्सनमा तल चाहिँ वेट लागिरहेछ यसको चाहिँ हाम्रो प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम लगाएर सल्भ गरौँ त्यसपछि अर्को यो जुन ब्लक बी छ ब्लक बी का लागि यसमा लाग्ने टेन्सन भनेको टिबी भयो डाउनवर्ड डाइरेक्सनमा वेट लागिरहेछ भिए र भिबी दुईटै हामीले तलको डाउनवर्ड डाइरेक्सनमा एजम्पसन गरेका छौं त्यो एउटा चाहिँ पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ यसलाई सल्भ गरौँ ल सबैले यो सल्भ गर्दै गर म 5 मिनेटमा आउँछु
भयो गर्यो ल हेरौँ है त अब हाम्रो TA इजिकल टु 2TB भनेर हाम्रो रिलेसन छ यो जुन हाम्रो पुलीको रिलेसनबाट यसलाई हामीले TB भनेर एजम्सन लियौँ यताको तलको टेन्सन भनेको TA भनेर एजम्सन लियौँ भने त्यो केसमा TA इजिकल टु 2TB भयो हामीले अब A को लागि लिँदाखेरि यसलाई 2TB ले नै 2TB भनेर नै लियौँ ब्लक A का लागि प्रिन्सिपल अफ इम्पल्स एन्ड मोमेन्टम फर ब्लक A भनेको MVA1 प्लस T1 to T2 Fy dt is equal to MVA2 यसमा y डिरेक्सनमा मात्रै हाम्रो मोमेन्टम छ त्यसैको इक्वेसन लियौँ यो फोर्सहरु पनि y डिरेक्सनमा मात्रै छ एउटा इनिशियल भेलोसिटी भनेको त 0 भइहाल्यो इनिशियल भेलोसिटी भनेको 0 भयो त्यसपछि हामीले डाउनवर्ड डिरेक्सन पोजिटिभ ल्याछौँ है ब्लक A मा पनि डाउनवर्ड डिरेक्सन पोजिटिभ ल्याछौँ ब्लक B मा पनि डाउनवर्ड डिरेक्सन पोजिटिभ ल्याछौँ 2TB भनेको हाम्रो माथि अपवर्ड डिरेक्सनमा लागिरहेछ भनेपछि माइनस 2TB इन्टु 6 सेकेन्ड यो भनेको TA इन्टु 6 सेकेन्ड हो TA को ठाउँमा चाहिँ हामीले केले रिप्लेस गरिदियौँ माइनस 2TB ले रिप्लेस गरिदियौँ माइनस 2TB इन्टु 6 सेकेन्ड प्लस अर्को यसमा लाग्ने फोर्स भनेको के हो वेट भयो वेट भनेपछि 3 इन्टु 9.81 इन्टु 6 सेकेन्ड इज इक्वल टु MVA2 3 kg इन्टु VA2 यो हाम्रो एउटा इक्वेसन भयो ठीक छ यो इक्वेसन बुझ्यो हैन अब ब्लक B का लागि के हुन्छ MVB1 प्लस समेसन T1 to T2 Fy dt is equal to MVB2 यो केसमा पनि भेलोसिटी इनिशियल भेलोसिटी भनेको 0 भयो अब यसको वेट भनेको 5 इन्टु 9.81 इन्टु 6 सेकेन्ड भयो TB भनेको अपवर्ड डिरेक्सनमा नै लागिरहेछ TB इन्टु 6 सेकेन्ड इज इक्वल टु 5 VB2 ठीक छ 1 र इक्वेसन 1 र 2 बुझ्यो यो MVA 0-2B कसरी भयो जुन चाहिँ MVA भन्ने चाहिँ के 0-2B6 यो त यसको टर्म हो Fy dt को टर्म हो MV भेलोसिटी A को भेलोसिटी त 0 छ रेस्टबाट स्टार्ट गरेछ भनेपछि यो टर्म 0 हुने भयो त्यसपछि Fy dt को टर्म भनेको एउटा के भयो दुईटा फोर्सहरु छ नि यसमा लाग्ने फोर्स एउटा के छ 2TB भन यो फोर्स लागिरहेछ कति सेकेन्डसम्म 2TB इन्टु 6 सेकेन्ड भनेर हामीले लिनु पर्यो अर्को फोर्स कुन लागिरहेछ 3 इन्टु 9.81 फोर्स लागिरहेछ इन्टु 6 सेकेन्ड अब हामीले डाउनवर्ड डिरेक्सन पोजिटिभ लेखा छौँ त्यही भएर यो दुईटा टर्म भनेको इम्पल्स लिनियर इम्पल्सको टर्म हो है यो दुईटा टर्म भनेको लिनियर इम्पल्सको टर्म भयो इज इक्वल टु यो चाहिँ फाइनल लिनियर मोमेन्टम यो टर्म भनेको फाइनल लिनियर मोमेन्टमको टर्म भयो सर त्यसै गरी अब सेकेन्डमा पनि त्यसरी नै गरेको हो ठीक छ सेकेन्डको पनि बुझ्यौ नि हैन यसमा पनि अब एउटा वेट लागिरहेछ अर्को भनेको टेन्सन त्यसमा लागेको टेन्सन छ इज इक्वल टु 5 kg इन्टु VB2 अब हामीलाई VA र VB को रिलेसन हामीलाई अननोन के भयो त एउटा TB VB र TA अनि त्यसपछि VA भयो तीनटा अननोन भयो अब VB र VA को रिलेसन हामीले निकाल्यौं भने VB र VA को रिलेसन निकाल्यौं भने चाहिँ हाम्रो यो इक्वेसनलाई सल्भ गर्न सकिने भयो दुईटा इक्वेसनलाई अब हाम्रो काइनेमेटिक्स अनुसार 2SA यो दुईटा SA यो SA प्लस SB इज इक्वल टु टोटल लेन्थ हुन्छ अब हाम्रो यसलाई चाहिँ टाइम डेरिभेटिभ लियौं भने 2VA इज इक्वल टु माइनस VB 2VA इज इक्वल टु माइनस VB हुन्छ अब यो भ्यालु VB को ठाउँमा VA को ठाउँमा या VB को ठाउँमा यो भ्यालु लगेर राख्दियौ र सल्भ गरौँ त
बीबी को भेलोसिटी भनेको 35.8 मिटर पर सेकेन्ड आउँछ, टिबी को भ्यालु भनेको 19.2 न्युटन आउँछ। भयो ठीक छ। यसमा पनि अब नयाँ केही भएन, हाम्रो यो जुन इनिसियल भेलोसिटी निकाल्नु पर्यो, त्यसपछि अब हामीले अगाडि वर्क डन निकालेको थियो भने यो केसमा चाहिँ के हुन्छ, एफ डिटी को टर्म लिन्छ। इम्पल्स भनेको एफ इन्टु डिटी। अब हाम्रो टाइम चाहिँ 6 सेकेन्ड छ भने चाहिँ फोर्स 2 टिभी छ भने 2 टिभी इन्टु 6 सेकेन्ड भनेर लेख्न सकिने भयो। अब वेटले पनि सबै जुन फोर्सले लागिरहेछ त्यो सबैले चाहिँ इम्पल्स क्रिएट गर्छ। त्यही भएर सबै फोर्सलाई कन्सिडर गर्नु पर्यो। पहिलाको जस्तो जुनले वर्क डन गर्छ त्यसलाई मात्रै कन्सिडर गर्ने होइन, सबै फोर्सलाई कन्सिडर गर्ने र सल्भ गर्ने। यो टीएच इक्वल टु 2 टिबी हो एकचोटि भन्ने नि त। यो पुल्लीबाट हामीले यो पुल्लीलाई लियो, यो जुन यसमा हुने चाहिँ हामीले T1 T2 भनेर जे लिए पनि यसमा जुन टेन्सन हुन्छ यो दुईटा डिरेक्सनमा चाहिँ के अरे यसको यो पार्टलाई लियौँ क्या हामीले, यतिलाई लियौँ। अनि यसमा टिए भनेको डाउनर डिरेक्सनमा भएको टेन्सन र माथि टिबी भनेको समेसन एफवाई इज इक्वल टु गरेर गरौँ। समेसन एफवाई इज इक्वल टु 0 गर्दा 2 टिबी प्लस के अरे 2 टिबी माइनस टिए इज इक्वल टु 0 हुने भयो। अब 2 टिबी इज इक्वल टु टिए भनेर यो रिलेसन निकालेको। समेसन एफवाई इज इक्वल टु यो पुल्लीको फ्री बडी डायग्राम बनायो र त्यसपछि समेसन एफवाई इज इक्वल टु 0 गरेर सल्भ गरेको। ठीक छ, बुझ्यौ? यस सर, बुझियो सर। आजलाई यति नै गरौँ। अब भोलि नेक्स्ट क्लासमा इम्प्याक्ट च्याप्टर छ, इम्प्याक्टको हेर्छौँ। ठिक छ, आजकोमा के प्रब्लम छ? यो सबै क्वेसनहरु हामीले इक्वेसन अफ मोसन लगाएर त गर्न मिल्छ नि, के अरे गर्दा एक्जाममा हुन्छ नि हैन? इक्वेसन अफ मोसन लगाएर गर्न पनि सकिन्छ, मिल्छ भने समेसन एफ इजिकल टु एमए गरेर गर्न पनि सकिने भयो। त्यसमा काइनेमेटिक्स इक्वेसन लगाएर पछि लास्टमा सल्भ गर्न सकिन्छ, त्यो गर्दा पनि मिस्टेक हुँदैन। तर अब हामीलाई सजिलो के हुन्छ भन्दा यदि डिस्प्लेसमेन्ट दिएको केसमा चाहिँ हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाएर गर्दा, र यदि टाइम दिएको केसमा चाहिँ हामीले यो लिनियर इम्पल्स एन्ड मोमेन्टमको इक्वेसन युज गरेर गर्दाखेरि सजिलो हुन्छ। भयो, अरू कसैलाई के प्रब्लम छ? छैन है? ठिक छ, त्यसो भए आज यति नै गरौँ। अब